हेलो एभ्रिवान, योभन्दा पहिलाको हामीहरूको क्लासमा अलिकति त्यो कोअर्डिनेट ज्योमेट्रीको बारेमा पढेको थियो राम्ररीसँग हैन। अब हेरौँ त्योभन्दा अगाडि हामीले के गरेको थियो अलिकति रिक्याप गरिहाल हैन। त्यसको इन्ट्रो थियो, के पढ्छौँ हामी हैन। त्यसपछि कोअर्डिनेट ज्योमेट्रीमा डिस्टेन्स फर्मुला, सेक्सन फर्मुला, इन्टर्नल फर्मुला अनि त्यसपछि एक्सटर्नल फर्मुला, मिड पोइन्ट फर्मुला हैन। त्यसको स्लोप फर्म पनि पढेको थियो हैन। अब त्यसपछि हामीहरूको अब के छ, एउटा ट्रायंगल फर्मुला छ। त्यसपछि हामीहरू अर्को च्याप्टरमा अर्को टपिकमा जानेछौँ। एरिया बिट्विन टु स्ट्रेट लाइन्स को बारेमा पढ्छ हैन। एरिया अफ ट्रायंगल को अलिकति त्यसको फर्मुला हामीहरू हेरिहालौँ हैन। एरिया अफ ट्रायंगल के हुन्छ? एरिया अफ ट्रायंगल इज इक्वल्स टु हुन्छ हाफ अफ हैन x1 y2 माइनस x2 y1 हैन। त्यसपछि होल स्क्वायर माइनस एक मिनट 10 सेकेन्ड त्यो हटाउनु पर्छ। हेलो एभ्रिवान, हामीहरूको कोअर्डिनेट ज्योमेट्रीमा हामी पढ्दैछौँ एरिया अफ ट्रायंगल को बारेमा हैन। एरिया अफ ट्रायंगलमा के हुन्छ त्यसको फर्मुला अलिकति हेर्दैछौँ। एरिया अफ ट्रायंगलमा कोअर्डिनेट ज्योमेट्री हो यो टपिक। कोअर्डिनेट ज्योमेट्रीमा कोअर्डिनेट ज्योमेट्री हैन। कोअर्डिनेट ज्योमेट्री को फर्मुला छ एरिया अफ ट्रायंगल। यो भन्दा पहिला हामीले पढेको थियो यसको इन्ट्रो हैन। कुन कुन टपिकमा हामीले डिस्कस गर्छौं त्यसको बारेमा पढेको थियो। त्यसपछि हामीहरूको के थियो, त्यो डिस्टेन्स फर्मुला थियो। त्यसपछि त्यो सेक्सन फर्मुला जो कि इन्टरनल डिभिजन अनि एक्सटर्नल डिभिजन मिड पोइन्ट फर्मुला थियो हैन। त्यसपछि हामीले के पढ्यो, स्लोप फर्ममा पढेको थियो। अब के छ हामीहरूको फर्मुला छ एरिया अफ ट्रायंगल। एरिया अफ ट्रायंगल इज इक्वल्स टु फर्मुला के हुन्छ, हाफ अफ हैन हाफ x1 y2 माइनस के हुन्छ x2 y1 प्लस त्यसपछि x2 y3 माइनस x3 y2 प्लस त्यसपछि के हुन्छ x3 y1 माइनस y3 x1। यो कसको फर्मुला भयो? यो भयो एरिया अफ ट्रायंगल को। फेरिदेखि एकचोटि हेरिहाल, हाफ अफ के हुन्छ x1 y2 माइनस x2 y1 प्लस x2 y3 माइनस x3 y2 प्लस x3 y1 माइनस y3 x1। यसरी याद हुँदैन भने एकचोटि यसलाई यस्तो गरेर याद गर्न सक्छौ। 1 2 को फर्ममा लेख, त्यसलाई 2 1 गरिहाल। फेरि 2 3 को फर्ममा लेखेर 3 2 ट्री को एउटा हैन 3 2 गरिहाल। अनि त्यसपछि 2 3 भइहाल्यो भने त्यसपछि के छ 3 छ अनि त्यसको फेरि स्टार्टिङमा कति 1 छ 3 1 गरिहाल। अनि सरी x3 y1 छ अनि y3 x1। यसलाई यता लेख्थ्यो हुन्थ्यो, सेम नै उस्तै नै हो हैन। अब हामीहरुको के छ, अर्को टपिक छ एरिया बिट्विन टु स्ट्रेट लाइन्स। भनेपछि दुईटा स्ट्रेट लाइनमा कतिवटा फर्म हुन सक्छ एंगलको त्यो हेर्न सक्छौं हैन। त्यो हेरौँ एकचोटि। यदि दुईटा लाइन छ यसमा यो के गरिरहेको छ लेट गरिहालौं। दुईटा लाइन छ एबी एन्ड सीडी। एबी एन्ड सीडी नाम दिइहाल। एउटाको नाम L1 अर्कोको L2 हुन सक्छ, केही पनि हुन सक्छ, P1 P2 हैन। L1 L2 यहाँ के गर्दैछ, सर्टेन एउटा ओ पोइन्टमा इन्टरसेक्ट गर्दैछ। L1 हैन के लेखौं, here two lines L1 and L2 intersect at point O and four angles are formed। के बुझ्यो यसमा भनेपछि दुईटा स्ट्रेट लाइनलाई यदि इंटरसेक्ट गर्छौ कुनै पनि पोइन्टमा, सर्टेन पोइन्ट ओ मैले लेखिहाले यहाँ, त्यसले के गर्यो इंटरसेक्ट गर्यो भने दुईटा लाइनलाई जुन पनि अवस्थामा लेख, यस्तो गरेर लेख या कि यस्तो गरेर लेख। कतिवटा एंगलको फर्म हुन्छ यसमा, 4 वटा एंगलको फर्म हुन्छ, जुन कि हामीहरु 9th क्लासमा पनि पढेको छौ र 8th क्लासमा पनि पढेको छौ होला हैन। भनेपछि भर्टिकली अपोजिट एंगल जहिले पनि यो एंगल इज इक्वल्स टु यो एंगल हुन्छ हैन, र यो एंगल इज इक्वल्स टु के हुन्छ यो एंगलको फर्म हुन्छ। बुझ्यो बुझेनौ हो, ठीक छ। अब त्यसपछि हेरौं अर्को पोसिबिलिटीज के हुन सक्छ।
या कि त त्यो कुनै पनि एंगल फर्म गर्न सक्छ। यो 60 भयो भने यो 60 डिग्री हुन्छ हैन, त्यसपछि यो 120 भयो भने यो 120 हुन्छ, हो कि हैन। त्यसपछि अब हेरौँ, या कि त कुनै पनि अवस्थामा जस्तो पनि राख्न सक्छौ। अब अर्को के हुन्छ, अर्को यसमा हामीहरू परपेन्डिकुलर राखेर हेरौँ। परपेन्डिकुलर राख्छौ भने के हुन्छ, यो परपेन्डिकुलर राख्दाखेरि राइट एंगलको फर्म गर्छ भनेपछि 90 डिग्रीको फर्म गर्ने गर्छ हैन। हेयर एकचोटी लाइनको नाम लेखिहाल, एबी एन्ड सिडी, एबी एन्ड सिडी। here two lines L1, यसको नाम पनि त्यही राखिहाल, L1 सरी L1, अर्को को नाम के L2 हैन। here two lines L1 and L2 are perpendicular, के छ perpendicular छ 90 डिग्री फर्म गर्दैछ, are perpendicular to each other भनेपछि दुईटा लाइन जुन हुन्छ, दुईटा लाइन एक आपसमा परपेन्डिकुलर हुँदाखेरि त्यसको भ्यालु भनेपछि यो 90 डिग्रीको फर्म गर्छ, यो पनि 90 डिग्रीको फर्म गर्छ। हामीहरुको टपिक नै छ एंगल बिट्विन टु स्ट्रेट लाइन्स, त्यसको कतिवटा पोसिबिलिटिज हुन्छ त्यो हेर्दैछौँ। अब त्यसपछि थर्ड नम्बरमा के छ भनेपछि दुईटा स्ट्रेट लाइन यहाँ कुन फर्ममा छ पढेको छु पहिलादेखि नै, यो दुईटा भनेपछि प्याराललको फर्ममा छ हैन। यहाँ नाम राख एबी एन्ड सिडी, एबी एन्ड सिडी, यो दुईटा लाइन यहाँ के छ प्याराललको फर्ममा छ हैन। here two lines similar उस्तै लेख्ने हो, L1 यो कुन हो, यो L1 हो, अर्को कुन हो L2 हैन। here two lines L1 and L2, L1 and L2 are parallel to each other। यहाँ हामीले के बुझ्यौं, यो जुन छ L1 र L2 यो दुईटा एक आपसमा प्यारलल छ र यहाँ कति डिग्री एंगलको फर्म हुन्छ भनेपछि यो दुईटाको बीचमा कति डिग्रीको फर्म हुन सक्छ, यो दुईटाको बीचमा 0 डिग्रीको फर्म हुन सक्छ, किनभने न त यो इन्टरसेक्ट गर्दैछ न त परपेन्डिकुलर छ, दुईटै प्यारलल गइरहेको छ हैन। यो दुईटाको बीचमा जहिले पनि परपेन्डिकुलरको फर्म आउँछ भने त्यहाँ दुईटाको बीचमा जुन स्ट्रेट लाइन हुन्छ त्यसको डिग्री कति भइहाल्छ 0 डिग्री, भनेपछि कुनै एंगल नै बनाइरहेको छैन यहाँ हैन। ल अब अर्को हामीहरुको के छ त्यो टपिकमा हेर्दैछ। अर्को छ टु फाइन्ड द एंगल बिट्विन टु लाइन्स y इज इक्वल्स टु m1x प्लस c1, मैले नाम लेखिहाले हैन। अब यहाँ हेरौँ, हामीहरुको एउटा x कोर्डिनेट भनेपछि x एक्सिस, अर्को y एक्सिस छ, अलिकति बुझौँ यसलाई, एकदम इम्पोर्टेन्ट छ यो हैन। यहाँ हेरौँ, यसमा दुईटा स्लोप लिएको छ, दुईटा लाइन स्लोपमा, स्लोप फर्म, स्लोप भनेको के हो पहिला पनि त्यो भनेको थिए, स्लोप फर्ममा के हुन्छ त्यो कति झुकेको हुन्छ त्यो कुरा मात्रै हो हैन। यो थीटा हो हैन, यहाँ हेरौँ अलिकति, यो थीटा हो, यो पनि थीटा हो, त्यो मैले लेट गरेको थिए, कसरी हो कस्तो हो त्यो मैले भन्छु, तर अलिकति यहाँ बुझौँ पहिला। भनेपछि दुईटा स्ट्रेट लाइन लियौ हैन, दुईटा स्ट्रेट लाइनको जुन फर्म भयो, फाइन्ड द एंगल बिट्विन टु लाइन्स, लेट कर दिए एउटाको इक्वेसन के y इज इक्वल्स टु, यसको इक्वेसन के y इज इक्वल्स टु m1x प्लस c1 हैन। अर्को को के लेट कर दिए, यसको लेट यसलाई लेट गरे y इज इक्वल्स टु m2x प्लस c2, यही भ्यालु होला हैन। अब यहाँ हेरौँ, यसमा जुन भ्यालु आउँछ त्यो एकचोटी हेर्दैछौँ भनेपछि यो लाइन PQ एन्ड MN दुईटा लाइन छ, दुईटा स्लोपको फर्ममा छ, स्लोप चाहिँ झुकेको छ हैन, तर दुईटा इन्टरसेक्ट गर्दैछ एट पोइन्ट S, गर्दैछ इन्टरसेक्ट, त लेट गरिहाल एउटा, मान लेऊ यो जुन छ यो यसको स्लोपको जुन फर्म छ यो थीटा एंगल बनाउँदै होला, थीटा 1 कतिमा, थीटा 1 एंगल मैले लेट गरिदिए, यसको पनि लेट, यो जुन छ MN लाइन यो पनि त कि त एंगल बनाइरहेको होला, त्यसलाई लेट गरिहाले थीटा 2, ठीक छ। अब हेरौँ, भनेपछि यो जुन इन्टरसेक्ट गर्दैछ त्यसले त कि एंगल फर्म गरेको होला नि, लेट गरिहाल त्यसलाई कति थीटा। अब एउटा कुरा त हामीहरु पहिलादेखि नै बुझ्छौं, यदि स्ट्रेट लाइनको फर्म हुन्छ भने यदि यो थीटा भयो भने अर्को कति होला 180 डिग्री माइनस थीटा, यस्तै हुन सक्छ हैन।
अब यहाँ हेरौँ यदि यो 60 डिग्री को फर्म गर्यो भने यो त 120 होला पक्कै, तर यहाँ यो परपेन्डिकुलर हेरिरहेको छ, यो नहोस् भनेर एकचोटि हेरौँ। भनेपछि यदि हैन यो यदि 60 डिग्री भयो भने अर्को कति होला 180 माइनस 60 डिग्री 120 डिग्री को फर्म गर्छ। त्यस्तै यहाँ थीटा यदि एंगल बनायो भने इन्टरसेक्ट गर्दाखेरि अर्को जुन छ त्यो कति भइहाल्छ 180 डिग्री माइनस थीटा। दुईटा पोसिबिलिटिजमा हामी निकाल्छौं, एउटा थीटा एंगल को बेसिसमा, अर्को कुन 180 डिग्री माइनस थीटा को बेसिसमा। ठीक छ ल। अब दुईटा लाइन थियो जस्तो जस्तो छ त्यस्तै लेखौं। Here two lines कुन कुन छ हामीहरुको PQ and MN intersect at point O, point S, point कुन S, intersect at point S and थीटा डिग्री एंगल फर्म। कति डिग्री को एंगल त्यसमा बनायो जब इंटरसेक्ट गर्यो भने थीटा डिग्री को बनायो हैन। यो इंटरनली बनायो र एउटा जुन छ त्यो एक्सटर्नली बनाउँदैछ बाहिरतिर। अब यहाँ यस्तो पनि भन्न सक्छ यो थीटा भने यो पनि थीटा नै होला, यो 180 डिग्री माइनस थीटा भने यो पनि 180 डिग्री माइनस थीटा नै होला हैन। अनि PQ लाइन को इक्वेसन हेयर टु लाइन्स मैले पहिलादेखि नै भनेको थिए, डिनोट गरेको छौं। एउटा कुन y = m1x, तो टु इक्वेसन अलरेडी दिएको छ। PQ = k, y = के छ हामीहरुको इक्वेसन y = m1x + c1। अर्को छ हामीहरुको कुन mn = y = भनेपछि दुईटा हामीहरुको इक्वेसन छ y = m2x + c2। यति यहाँसम्म बुझिराखौं हैन। अब जुन छ अब यो भन्दा अगाडि गर्दै छौं हामी, यसमा के हुने गर्छ अब यहाँ हेरौं। भनेपछि दुईटा एंगल मैले के भने एउटा त थीटा डिग्री को फर्म गर्यो, अर्को 180 डिग्री माइनस थीटा को फर्म गर्यो। त अब थीटा को बेसिसमा एकचोटी हेर्दै छौं। त यहाँ हेरौं मैले के भने एउटा कति बनायो थीटा 1, अर्को कुन बनायो थीटा 2। लेट गरिहाल, लेट हैन। पहिलाको स्लोप कति भयो m1 = स्लोपमा हामीले पढेको छौं m1 = कति हुन्छ tan थीटा हुन्छ। थीटा बनायो भने थीटा 1 भयो। त्यसपछि अर्को जुन थीटा 2 को बनायो त्यो के भइहाल्यो m2 = बडी त्यसमा नलेखौं, बडी उल्झेर के हुँदैन, m2 = के लेट गरिहाल थीटा 2। अरु केही छैन यसमा। ठीक छ ल। अब हेरौं यो भन्दा अगाडि भनेपछि हामीले पढेको छ यहाँ हेर त के ट्रायंगल को फर्म भएको छ कि छैन। एउटा ट्रायंगल को फर्म भएको छ, यसमा एउटा थीटा 1 ले एंगल बनायो, अर्को थीटा ए बनायो, अर्को थीटा 2 ले बनायो। ठीक छ ल। अब यहाँ हेरौं भनेपछि थीटा 1 = यस्तो लेख्न सक्छौ थीटा 1 = थीटा प्लस थीटा 2। कसरी हुन्छ त्यो हेर्नु, थीटा प्लस थीटा 2 रिजन में लेख्न सक्छौ एक्सटेरियर, यो त एक्सटेरियर एंगल हो नि। एउटा कुरा हेर त यो थीटा 1 भयो भने 180 डिग्री माइनस थीटा केही त भ्यालु यहाँ आउँछ। भनेपछि यदि यो 60 डिग्री को भयो भने यो 60 डिग्री को भयो भने यो कति आउँछ 120। यो कति आउँछ 120। अब यो 120 आयो भने यो दुईटा मिलेर के गर्छ जति डिग्री को फर्म गर्छ तीनटै मिलेर कति भइहाल्छ 180 डिग्री को फर्म गर्छ। कति डिग्री को फर्म गर्छ 180 डिग्री को फर्म गर्छ। अब हेरौं यसमा के हुन्छ एक्सटर्नल angle of a triangle is the sum of इंटेरियर अपोजिट भनेपछि अपोजिट। अब इंटेरियर एंगल लेख्दियौ भने के हुन्छ इंटेरियर भनेपछि तीनटा आइहाल्छ, तर यसको अपोजिट हुनु पर्यो इंटेरियर अपोजिट एंगल।
अब हेर यसमा के भयो, यसमा हामीले के गर्यो, अब यहाँ हेरौँ θ1 इज इक्वल्स टु भ्यालु θ प्लस θ2 सर्टेन केही एंगल होला, यसमा यो 80 डिग्री होला भने यो 80 डिग्री होला भने यो हुन सक्छ यो 30 डिग्री होला, अनि यो जोडेर जति हुन्छ त्यो त्यसको इक्वल भइहाल्छ हैन। अब θ1 इज इक्वल्स टु θ प्लस θ2, अब θ इज इक्वल्स टु भनेपछि जुन भ्यालु छ हामीहरुको θ इज इक्वल्स टु प्लसमा छ यता भने के हुन्छ माइनसमा θ1 माइनस θ2। ठीक छ यहाँसम्म, ठीक छ यहाँसम्म क्लियर छ ल। अब जुन भ्यालु छ θ इज इक्वल्स टु θ1 माइनस θ2 त हामीले यस्तो त गरेको छौ नि, इफ tan θ इज इक्वल्स टु tan 30 हुन्छ भने देन θ इज इक्वल्स टु 30 डिग्री लेख्न सक्छौ कि सक्दैनौ, सक्छौं। त्यस्तै सेम हामीले यहाँ गर्न सक्छौ tan θ इज इक्वल्स टु tan θ1 माइनस θ2 लेख्न सक्छौं हैन। अब यहाँ फर्म के को आयो, अब यहाँ जुन फर्म आयो त्यो कसको हो, tan a माइनस b, र tan a माइनस b इज इक्वल्स टु फर्मुला के हुन्छ लेखिहाल, tan a माइनस b इज इक्वल्स टु फर्मुला के हुन्छ tan a प्लस tan b बाई 1 माइनस tan a इन्टु सरी यो माइनस हुन्छ, यहाँ अलिकति मैले मिस्टेक गरे, यो साइनको मिस्टेक हो हैन। भनेपछि के हुन्छ tan a माइनस tan b बाई 1 प्लस tan a इन्टु tan b। सिमिलरली यस्तै यो फर्मुला के गर्ने गर्छ त्यहाँ पुट गरिहाल एकचोटी, यो फर्मुला यहाँ पुट गर्छौ भने भ्यालु के आइहाल्छ tan θ1 माइनस tan θ2 अपन के भइहाल्छ 1 प्लस tan θ1 इन्टु tan θ2, यो भ्यालु आयो। ठीक छ ल। अब यहाँ हेरौँ अलिकति अर्को स्लाइडमा जाँदैछौँ, जुन भ्यालु छ त्यो भ्यालुलाई हेरिहाल सबैजना। भनेपछि यहाँ जुन भ्यालु आयो के आयो tan θ इज इक्वल्स टु tan θ माइनस θ2 भयो a माइनस b को फर्ममा भयो, के हुन्छ फर्मुलामा tan a माइनस b tan a माइनस tan b बाई 1 प्लस tan a इन्टु tan b हुन्छ हैन ल। अब यहाँ हामीले यसलाई सिलेक्ट गरेर अर्कोमा लग्दैछौँ, यसलाई अर्कोमा लग्दाखेरि भनेपछि अर्को स्लाइडमा कपी गर्दैछौँ। के आयो tan θ इज इक्वल्स टु tan θ1 माइनस θ2। यो भन्दा पहिला हामीले के गरेको थियो, यहाँ लेट गरेको थियो, के लेट गरेको थियो m1 इज इक्वल्स टु tan θ1 एन्ड m2 इज इक्वल्स टु tan θ2। यो भ्यालु यहाँ पुट गर्न सक्छौं हैन। यो दुईटा स्लोपको फर्म थियो, यहाँ पुट गर्छौ भने tan θ1 इज इक्वल्स टु भ्यालु के थियो tan θ1 इज इक्वल्स टु भ्यालु थियो m1 माइनस यो के भयो m2 बाई 1 प्लस m1 इन्टु m2। tan θ इज इक्वल्स टु भ्यालु यो आयो θ इज इक्वल्स टु यो tan हट्छ भने के हुन्छ इन्भर्स को फर्म आउँछ, वेयर m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 आयो। ठीक छ क्लियर छ ल। यो कुन एंगलको बेसिसमा भयो, यो भयो हामीहरुको θ को भ्यालुमा हैन, θ को बेसिसमा भयो। तर यहाँ दुईटा एंगलले फर्म गरेको थियो, एउटा त θ थियो, अर्को कुन थियो 180 डिग्री माइनस θ थियो ल। ठीक छ 180 डिग्री माइनस θ यदि गर्छौ भने यो भ्यालु पुट गर्छौ भने tan 180 डिग्री माइनस θ इज इक्वल्स टु भ्यालु उस्तै सेम नै छ m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 छ। ठीक छ ल। अब यहाँ हेरौँ 180 डिग्री माइनस θ भयो भने हामीले पढेको छौं tan 180 डिग्री माइनस θ इज इक्वल्स टु भ्यालु के हुन्छ माइनस tan θ हुन्छ, हो कि हैन, के हुन्छ माइनस tan θ हुन्छ। त्यसैले यो भ्यालु के भइहाल्छ माइनस tan θ। यदि यो माइनस tan θ लेख्छौ भने यो साइडमा पनि के भइहाल्छ माइनस नै भइहाल्छ, भनेपछि यसको भ्यालु न माइनस हो m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2, यो दुईटा भ्यालु आयो ल। ठीक छ अब यहाँ बुझ, भनेपछि यसमा के सिक्यो भनेपछि जब θ एंगलको फर्म हुन्छ भने दुईटै पोसिबिलिटिजमा हुन सक्छ, या कि त्यो पोजिटिभ भ्यालु आउन सक्छ या कि त्यो नेगेटिभ भ्यालु आउन सक्छ। वेयर तिमी लेख्न सक्छौ tan θ इज इक्वल्स टु प्लस माइनस
m1 minus m2 by 1 plus m1 into m2 क्लियर भयो हैन भनेपछि दुईटा एंगलको फर्म थियो एउटा थीटाको अर्को कुन थियो एउटा थीटाको थियो अर्को कुन थियो 180 डिग्री माइनस थीटा भनेपछि दुईटा स्लोप थियो दुईटा फर्ममा दुईटै एंगल राखेर एकचोटी चेक गर्नु थियो दुईटा फर्ममा के आयो भने एउटामा प्लस आयो अर्कोमा के आयो माइनस आयो जब यसको स्लोप हामीहरु फाइन्ड आउट गर्छ भने दुईटै पोसिबिलिटी हुन सक्छ भनेपछि tan थीटा इज इक्वल्स टु प्लस माइनस m1 minus m2 by 1 plus m1 into m2 ठीक छ क्लियर छ ल अब अर्को हामीहरुको टपिक छ अब के छ अब त्यसलाई हेरौं अब त्यसपछि चाहिँ हामीहरुको टु फाइन्ड द कन्डिसन दैट lines y is equals to m1x plus c1 and y is equals to m2x plus c2 are perpendicular are parallel तो मैले के भनेको थिए यो भन्दा पहिला एरिया बिट्विन टु लाइन्स को जब हामीहरु फाइन्ड आउट गर्दै थिए दुईटामा पोसिबिलिटीज या कि त्यो इंटरसेक्ट गर्छ या कि त्यो परपेंडिकुलर इंटरसेक्टमा हामीले हेरिहाल्यौ अर्को पोसिबिलिटीज हामीहरुको त्यो एंगलमा आउन सक्छ र अब अहिले हामीहरुको के छ परपेंडिकुलर वाला टपिक छ भनेपछि जब परपेंडिकुलर हुन्छ भने सोच्ने कुरा हो परपेंडिकुलर हुन्छ भने यसको भ्यालु जुन हुन्छ यो परपेंडिकुलर हुँदाखेरि यो दुईटा लाइनको बीचको एंगल कति भइहाल्छ कति डिग्री हुन्छ मैले भनेको थिए 0 डिग्री हुन्छ हैन ल अब यसमा हेरौं हामीहरुको भ्यालु के आयो tan थीटा इज इक्वल्स टु प्लस माइनस tan थीटा इज इक्वल्स टु के आयो m1 minus m2 by 1 plus m1 into m2 लिखी आला here two lines here two lines दुईटा लाइन छ here two lines यो दुईटा के छ परपेंडिकुलर प्यारलल छ AB and CD र दुईटैको इक्वेसन दिएको छ एउटा कुन y = m1x + c1 अर्को छ m2x + c2 छ हैन ल here two lines AB and CD whose equation are y is equals to के छ m1x plus c1 and m2x plus c2 are parallel हैन ल यो दुईटा के छ प्यारलल छ अब यहाँ प्यारलल हुन्छ भने यो दुईटा बीचको एंगल के भइहाल्छ यो दुईटा बीचको एंगल के भइहाल्छ हे थीटा इज इक्वल्स टु भ्यालु कति आउँछ 0 डिग्री कति आउँछ 0 डिग्री नै हो त tan थीटा भनेपछि tan 0 डिग्री इज इक्वल्स टु m1 minus m2 by 1 plus m1 into m2 tan 0 भनेपछि के भयो sin 0 by sin 0 by cos 0 भयो m1 minus m2 by 1 plus m1 into m2 एकचोटी अरु रिपिट गर्दिदै छु यो एंगल बिट्विन टु लाइन्स छ त्यसको कतिवटा पोसिबिलिटीज मा भनेपछि जब त्यसको कन्डिसन्स भनेपछि त्यसको कन्डिसन्स हेर्दै छौ पहिला tan थीटा एंगलमा हेरियौ अनि 180 डिग्री माइनस थीटा मा हेरियो अब हेर्दै छौ यदि प्यारलल त्यो इंटरसेक्ट गर्दाखेरि अब प्यारलल हेर्छु अनि लास्टमा के हेर्छु परपेंडिकुलर हेर्छु हैन ल प्यारलल मा अब sin 0 भनेपछि भ्यालु कति आउँछ एन्ड cos 0 के भइहाल्छ 1 हैन ल m1 minus m2 by 1 plus m1 into m2 यो भ्यालु हो भनेपछि यो 0 मा मल्टिप्लिकेसन हुन्छ भने यो 0 मा मल्टिप्लिकेसन हुन्छ भने के भइहाल्छ भ्यालु 0 नै भइहाल्छ इज इक्वल्स टु 1 into m1 minus m2 1 into m1 minus m2 गर्छौ भने भ्यालु के आउँछ भ्यालु उस्तै आइहाल्छ मल्टिप्लिकेसन गर्दाखेरि 1 मा where m1 is equals to m2 यो कुराले के बुझ्यो जब दुईटा लाइन प्यारलल हुन्छ भने if two lines are parallel त्यस्तो कन्डिसनमा त्यसको स्लोप के भइहाल्छ इक्वल भइहाल्छ बुझ्यो कि बुझेन भनेपछि थीटा इज इक्वल्स टु 0 डिग्री एन्ड 0 डिग्री को फर्ममा के हुन्छ m1 - m2 सिमिलरली उस्तै गर्ने हो अनि त्यसपछि sin 0 डिग्री गरेर
अनि cos 0 डिग्री sin by cos अनि 0 को भ्यालु राखेर यस्तो गरियो भने यो भ्यालु आयो m1 = m2 एउटा कन्डिसनमा हेरियो इन्टरसेक्ट भयो प्यारलल भयो अब हामीहरुको कन्डिसन कुन छ अब हामीहरुको कन्डिसन छ इफ टु लाइन्स y = m1x c1 जे छ त्यसको इक्वेसन त्यो के हुनेछ परपेन्डिकुलर हुनेछ ठीक छ ल परपेन्डिकुलर को कन्डिसनमा के हुन्छ त्यो हेरिहालौं अब बुझ परपेन्डिकुलर को जब कन्डिसन आउँछ भनेपछि चारटै एंगल राइट एंगल को फर्म गर्छ 90 डिग्री को फर्म गर्ने छ हैन ल here two lines AB and CD हैन AB and CD यो दुईटा लाइन छ AB and CD here two lines AB and CD whose equations are y is equals to m1x plus c1 and y is equals to m2x plus c2 are perpendicular to each other हैन एक अर्कामा परपेन्डिकुलर हुन्छ भने थीटा को एंगल कति भइहाल्छ थीटा इज इक्वल्स टु एंगल हामीहरुको कति हुन्छ 90 डिग्री एन्ड tan थीटा इज इक्वल्स टु जुन भ्यालु आउँछ tan थीटा इज इक्वल्स टु के छ m1 - m2 / 1 + m1 * m2 ठीक छ ल 1 + m1 * m2 हुन्छ थीटा को एंगल कति भ्यालु 90 डिग्री को फर्म गर्छ कति 90 डिग्री को फर्म गर्दाखेरि tan 90 डिग्री इज इक्वल्स टु m1 - m2 / 1 + m1 * m2 बुझ्यौ ल ठीक छ अब यहाँ हेरौं tan 90 डिग्री को भ्यालु कति आल्छ sin 90 इक्वेसन बनाउनको लागि sin 90 / cos 90 is equals to m1 - m2 / 1 + m1 * m2 ठीक छ ल अब यहाँ हेरौं sin 90 को भ्यालु कति भइहाल्छ 1 and by cos 90 को भ्यालु 0 is equals to m1 - m2 / 1 + m1 * m2 यो आयो भ्यालु ल अब यसमा हेरौं यो भ्यालु आउँदाखेरि m1 - m2 * 0 भ्यालु आइहाल्छ यो 0 नै हो is equals to 1 + m1 * m2 1 + m1 * m2 1 + m1 * m2 छ यो 1 + m1 * m2 is equals to भ्यालु कति आयो 0 आयो then m1 * m2 is equals to जुन भ्यालु आउँछ त्यो के भइहाल्छ -1 हुन्छ यो परपेन्डिकुलर को केसमा हेर्यौं हैन ल तीनटा पोसिबिलिटीज थियो कुन कुन थियो एकचोटी हेरिहाल और पहिला थियो कुनमा पहिला थियो हामीहरुको भनेपछि दुईटा एंगल को फाइन्ड द एंगल बिट्विन टु लाइन्स सबै यो पोसिबिलिटीजमा भनेपछि दुईटा स्लोप को फर्म हुन्छ भने त्यसमा थीटा डिग्री को फर्म भयो 180 डिग्री - थीटा अनि जुन भ्यालु हामीहरुको निस्क्यो त्यो कति भयो tan थीटा इज इक्वल्स टु दुईटा पोसिबिलिटीजमा tan थीटा इज इक्वल्स टु प्लस माइनस m1 - m2 / 1 + m1 * m2 हैन ल अर्को जुन थियो के थियो त्यो हामीहरुको त्यो प्यारलल को फर्ममा जब प्यारलल हुन्छ भने त्यसको पोसिबिलिटी m1 = m2 र परपेन्डिकुलर भयो भने जुन भ्यालु आयो त्यो कुन आयो त्यो m1 * m2 = भ्यालु के आयो -1 आयो ल ठीक छ